हुनु पनि नरक भयो, हाँस हुनु पनि नरक हो। ती तीनटा जन्म नरक भएपछि आखिरमा अर्को जन्म ब्राह्मण भएर जन्मियो। ब्राह्मण वेद पारगः। र यसरी पितृ हामीले अज्ञानवश कर्म गरे पनि पितृले हामीलाई क्षमा दिन्छन्। पितृको क्षमा प्राप्त भयो भने हामी यहाँ पनि सुखी, मरेपछि पनि सुखी, यहाँ पनि सुखी, वहाँ पनि सुखी, र यहाँकालाई पनि छोरा नाति पलातीहरूलाई पनि सुखी, र माथिका बा बुढा बाजीहरूलाई पनि सुखी बनाउन सक्ने यो साधन यो पितृयज्ञ हो भनेर भगवानले यसरी विनता पुत्र गरुडलाई बताउनु भयो। र नैमिषारण्य क्षेत्रमा सौनक आदि गरिएका 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भयो। तिनै पवित्र कथा आजलाई यथामति विस्तार गरियो। ओम हरये नमः। आज पितृयज्ञको वर्णन भयो। लाइट लाग्यो क्या?